नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु। साथीहरू, रुमभित्रबाट थोरै भ्यू देखाएँ मैले हजुरहरूलाई। हेर्नुहोस्, आज रुम आउने भएकोले म एकचोटि रुम हेर्ने भने रुमभित्र जान लागेको। रुमभित्र गएको त साथीहरू आफै देख्नुहोस् यस्तो भएको छ हाल। महाराष्ट्रमा पानी नपरेको धेरै भएको थियो। आज 2 दिन जति भयो पानी परेर। रुमभित्र केही छैनन्, किरा घुसेर। साथीहरू, पानी परेको बेला एकदमै ध्यान दिनुपर्छ। हाम्रो यहाँतिर पानीको त यो सिजन नै हो, 4 महिना लगातार पर्छ। तर नि हामीले अरू रुममा केही देखेनौँ। हामी अर्को रुममा जाँदाखेरि त रुमभित्र पुरा किरा भरिएर केही थिएन, पुरा भरिएको थियो। त्यही भएर साथीहरू हरेक कुराको ध्यान दिनुपर्छ। र एकजना भतिज र एकजना भिन, म 3 जना लागेर हामी किरा निकाल्न लाग्यौँ। तर नि साथीहरू त्यति गाह्रो त भएन, किनभने साथीहरू हामीसँग भ्याकुम थियो। तर साथीहरू आज भ्याकुम हामीसँग नभएको भए कति टाइम लाग्थ्यो। कुनै टाइममा साथीहरू भ्याकुम खोज्दा नि भेटिन्न, किनभने भिला एउटै नभएको कारणले अरू भिलामा नि काम गर्नुपर्छ भ्याकुमको। आजभोलि सिजनको कारणले सबै ठाउँ यस्तै नै हो, किरा नै धेरै निस्किन्छन्। किनभने साथीहरू कहिले यो भ्याकुम खोज्दा नि भेटिन्न। साथीहरू, आज यो भ्याकुमले हामीलाई ढुङ्गा खोज्दा देउता भेटिए जस्तै भयो। र साथीहरू, हजुरकोमा कति दुःख दिइरहेको छ यो पानी?